पिंजरा को सुगा झै तिमी कै बनेर नबस तिम्रै प्रति नेपाल आइडल आउनु अघि नै लेखेको मैले लिरिक्स चाहिँ होइन तर त्यो लिरिक्स चाहिँ अलिक डिफ्रेन्ट थियो अनि आइडललाई एकदमै मिस गरेँ होइन सबैभन्दा चाहिँ केही गल्ती भयो होला कहाँ भयो सोच्नै सकिन नराम्रो शब्द बोले हो दुई हप्ताको लागि आएको काठमाडौँ अस्ति सन्डे आइपुगेँ होइन अनि रेकर्डिङहरू हुँदैछ नेपाल आइडल चलिरहेको थियो होइन ठ्याक्कै लकडाउनले गर्दाखेरि ठ्याक्कै रोकियो सायद तपाईँहरूको वाइल्ड कार्ड इन्ट्रीको पनि राम्रोसँग ब्रोडकास्टिङ भएको छैन क्यारे हजुर भएको छैन त्यसपछि नेपाल आइडलको टिमले तपाईँहरूलाई सम्पर्क गर्नु भएको थियो नमस्ते दर्शक बहिनी, यहाँलाई स्वागत छ इन्टरटेन नेपाल र मजाको टिभीमा। हामीसँग नेपाल आइडलबाट एकदमै सबैको मनमुटुमा बस्न सफल प्यारी मान्छे ममता गुरुङ हुनुहुन्छ। ममता गुरुङ, आफ्टर लकडाउन हामीले काठमाडौँमा भेटेका छौँ। सायद सम्भवतः लकडाउनमा बसेर अलिकति वेट पनि गेन गर्नुभएको छ ममताले। कस्तो रह्यो ममता लकडाउन तपाईँको? हजुर, थ्याङ्क यू सो मच। पहिला सुरु त लकडाउन त एकदमै बोरिङ भयो। हजुर, किन कारण के कारण? धेरै साथीहरूलाई मिस गर्नुभयो कि नेपाल आइडलको साथीहरूलाई मिस गर्नुभयो कि? नेपाल आइडलबाट ठ्याक्क अब त्यो वाइल्ड कार्ड पछिको समय थियो नि त, अनि ठ्याक्क हामी फेरि एक्कासी गयौँ क्या घर, अनि गएपछि अब भित्र बसेको बसै गर्नु पऱ्यो, अनि त्यसपछि त्यही भएर चाहिँ बोरिङ भयो। अब तपाईँले एकदमै मुड फ्रेस हुनको लागि के गर्नुभयो त? मुड फ्रेस हुनको लागि चाहिँ त्यतिखेर चाहिँ पढाइको टेन्सन पनि थियो होइन, इलेभेनको इक्जाम हुनेवाला थियो नि त, त्यही भएर कहिले पढ्ने कहिले रियाज गर्ने यस्तो भइरहेको थियो। अनि त्यसपछि चाहिँ मुड फ्रेस गर्नको लागि चाहिँ मैले थोरै गीतहरू रेकर्डिङ पनि गरेँ, त्यो समयमा चाहिँ अलिकति फ्रेस भएको थिएँ। हजुर, भनेपछि तपाईँ आज काठमाडौँमा हुनुहुन्छ, यहाँ हामी तपाईँसँग कुराकानी गर्दा स्टुडियोमा छौँ। हजुर, हामी काठमाडौँको स्टुडियोमा छौँ, एउटा रेकर्डिङ स्टुडियोमा छौँ, र तपाईँले एउटा गीत पनि रेकर्ड गरिसक्नु भएको छ है? हजुर, भर्खरै रेकर्ड गरेँ। यो गीत कस्तो खालको हो, के खालको हो? भित्रभित्रै र के अरे ममता चाहिँ भित्रभित्रै बिजी हुनुहुँदो रहेछ क्या? यो गीत चाहिँ मैले मेरो आफ्नो लिरिक्समा हो, यो गीत चाहिँ मैले आफै लेखेको। अनि यो गीत चाहिँ मैले लेखेँ होइन, अनि लेखेपछि चाहिँ हाम्रो विजेन महर्जन दाई हुनुहुन्छ होइन, सपोर्टर हुनुहुन्छ एकदमै, उहाँले चाहिँ मन पराइदिनु भयो लिरिक्स होइन, अनि त्यसपछि गरौँ न भन्नुभयो, र अहिले चाहिँ यो गीत बनेको छ। र यो गीतको कम्पोज चाहिँ हाम्रो भएको छ जोन सिंह दाईले, एकदमै राम्रो फ्लुट बजाउनुहुन्छ उहाँ चाहिँ होइन, र यो गीतमा चाहिँ एकदमै मेहनत गर्नुभएको छ उहाँले। लकडाउन सुरु हुनेबाट चाहिँ उहाँले एरेन्ज गर्न सुरु गर्नुभएको, एकदमै मेहनत गरेर राम्रो एउटा निकाल्न लगाएको छौँ हामीले प्रोजेक्ट चाहिँ। आशा छ हजुर सम्पूर्णले मन पराइदिनुहुन्छ, र मेरो लिरिक्स पनि मन पराइदिनुहुन्छ। भनेपछि ममता त लकडाउनमा चाहिँ लिरिसिस्ट पनि हुनुभएको छैन, पुरा इमेजिनेसनमा शब्दहरू कोर्न नै। नेपाल आइडल आउनु अघि नै लेखेको मैले लिरिक्स चाहिँ होइन, तर त्यो लिरिक्स चाहिँ अलिक डिफ्रेन्ट थियो। मेरो रोशन भुजेल दाई भन्ने हुनुहुन्छ होइन, उहाँलाई लिरिक्स पठाएर अनि उहाँले चाहिँ हल्का एडिट गरिदिनु भएको छ शब्दहरू यताउता, र अनि उहाँले चाहिँ अब मेरो चित्रमा रङ भरिदिनु भएको छ। कस्तो छ अलिकति सुनौँ न, के छ त्यसमा चाहिँ, के शब्दले के भन्छ? हुन्छ, म गाएर सुनाउँछु थोरै। ल प्लिज। पिंजराको सुगा झै तिमी कैद बनेर नबस तिम्रै प्रतीक्षामा छहेर आज खुला आकाश। थ्याङ्क यू, अहिले चाहिँ यति मात्र। भर्खर रेकर्डिङ सक्नु भएको छ होइन, त्यो त भोकललाई पनि एक्सप्रेस भइरहेको होला होइन।
त्यस्तो त भएको छैन, तर पनि अब फुल सङ चाहिँ अब सुने यहाँ मान्छेले होइन ट्याकेट लिएर होइन योभन्दा अगाडि रेकर्डिङ हान्दिएर होइन मेलोडी भनेपछि यो त अलिकति सिम्बोलिक कहि छ नि त एकदमै होइन जडाको सुगा कैद नभन अनि तिम्रै प्रतीक्षामा छ हेर आज खुला आकाश के मुडमा लेख्नु भएको थियो तपाईँले यो मुड चाहिँ यस्तो मैले मलाई ड्रइङ गर्न एकदमै मनपर्छ होइन अनि ठ्याक्कै एउटा ड्रइङ गरेको थिएँ कि एउटा केटीले चाहिँ एउटा केज भित्रको चरालाई उडाएकोवाला बनाएको थिएँ त्यही हेरेर चाहिँ अपलोड गर्दाखेरि मैले 2 वर्ष अगाडि होला बाबालाई शब्द सोधेको थिएँ कि बाबा यसमा चाहिँ के शब्द सुहाउला भन्दाखेरि बाबाले पिन्जडाको सुगा चाहिँ तिमी कैद बनेर नबस भन्नुभएको थियो होइन अनि त्यसलाई चाहिँ मैले लास्ट इयर लेखेको थिएँ यो गीत चाहिँ अनि त्यतिखेर चाहिँ त्यसमै प्रयोग गरेर त्यही ड्रइङको आधारमा चाहिँ मैले बनाएको लेखेको भनेपछि यो आकाश भन्ने कसलाई सिम्बोलाइज गर्नुभयो तपाईँले आकाश भनेर अब कसरी सिम्बलाइज मतलब तपाईँले राख्नु भएको छ नि यो खुल्ला आकाशले वेट गरिरहेको छ भन्ने एउटा भाव दिनुभएको छ त्यो खुल्ला आकाश चाहिँ को हो के हो त्यस्तो भन्दा पनि अब त्यो ड्रइङमा चाहिँ म एकदमै ऊ भएँ होइन अब त्यो ड्रइङमा चाहिँ कस्तो थियो भन्दाखेरि केजभित्रको चरा होइन कति भित्र बस्छस् होइन तँलाई बाहिर जा अब संसारले तँलाई खोजिरहेको छ भन्नाले हुन्छ नि अब त खुला आकाशमा उड अरू साथीहरूसँगै त्यही मुडमा चाहिँ लेखेको थिएँ अब कसैलाई त्यो उसै गरेको छैन भनेपछि लकडाउनमा तपाईँ पनि त्यो सुगा जस्तै पिन्जडाको सुगा जस्तै कैद हुनुभयो होइन त्यस्तै भनौँ अलिअलि त्यो मनमा कस्तो लाग्दो रहेछ त्यो बेलामा कैद हुँदाखेरि एक किसिमको घरमा मान्छे रहरले बस्नु र बाध्यताले बस्नुमा अलिक फरक हुन्छ होइन यो पल्ट बाध्यतामा हामी घरमा बस्नु पर्यो कस्तो मेन्टली कस्तो कुराहरू आयो ममताको दिमागमा एकदमै अत्यास लाग्दो रहेछ घरमा यत्रो दिन फर्स्ट टाइमै बसेको भयो होइन अब कस्तो कुराहरू भन्दाखेरि नै अब एक्लै भएको भए चाहिँ त्यस्तो हुन्थ्यो होला तर फ्यामिलीसँग थिएँ नि त म त अनि त्यही भएर त्यस्तो केही फिल त भएन तर पनि अत्यार लाग्दो रहेछ कि अब कतै बाहिर जाऊँ कि बा के गरौँ कि यस्तो हुने केही छुट्या जस्तो केही भए जस्तो है हजुर को कहाँ छ के छ भनेर अत्यार लाग्ने हजुर सबैभन्दा बढी कसलाई मिस गर्नुभयो तपाईँले सबैभन्दा बढी घरको फ्यामिलीसँग त रहनु भयो सँगै जो सँगसँगै रहन्छ उहाँसँग त्यति साह्रो मिस हुँदैन किनभने सँगै छौँ भन्ने कुरा भइहाल्छ त्यो बाहेक अर्को मिस हुने चाहिँ अलिकति अर्को सेकेन्ड पर्सन हुन्छ क्या सेकेन्ड पर्सन भन्दाखेरि नि आइडललाई एकदमै मिस गरेँ होइन सबैभन्दा चाहिँ अनि त्यसपछि चाहिँ मेरो बजै र मेरो बहिनी होइन अङ्कलको छोरी आउने भन्नुभएको थियो इन्डिया बस्नुहुन्छ उहाँ चाहिँ पढाइको लागि बहिनीको पढाइको लागि अनि पोखरा आउने भन्नुभएको थियो अब लकडाउनले गर्दाखेरि उहीँ अड्किनु भयो अनि उहाँलाई चाहिँ मिस गरेँ पोखरामा तपाईँले एउटा गीत पनि निकाल्नुभयो के अरे फिमेल भर्सनमा है कभर सङ भन्छ कि त्यो फिमेल भर्सन भन्ने फिमेल भर्सन है रिगेश गुरुङको एकदम राम्रो एरेन्जर पनि हुनुहुन्छ उहाँले गाउनु भएको गीत पनि तपाईँले पनि गर्नुभयो है हजुर एकदमै राम्रो छ त्यो गीत त्यो कस्तो थियो त्यो त्यो किन कसरी गर्नुभयो त्यो फिमेल चाहिँ तपाईँले किन गर्नुभयो फिमेल यस्तो भयो अब यतिकै बसी पनि रहेको थियौँ नि त लकडाउनमा यत्तिकै केही गर यत्तिकै बस्नुभन्दा त केही गरौँ भन्ने भयो होइन अनि त्यही बिचमा चाहिँ रिकेश गुरुङ दाईले चाहिँ के भन्नुभयो भन्दाखेरि मेरो यो गीत आयो होइन मैले पहिल्यै पनि सुनिसकेको थिएँ अपलोड हुने बित्तिकै उहाँको सबै गीतहरू सुनेको छु होइन युट्युबमा हाल्नुभएको अनि यो गीत आएको छ तिमीले अब फिमेल भर्जन निकाल्न चाहन्छौ भने प्लिज गर न होइन राम्रो गर तिम्रो आफ्नै भर्जनमा गर भन्नुभयो कि म केही पनि भन्दिनँ तिमीलाई जस्तो गर्नु मन लाग्छ गर भन्नुभयो अनि त्यसपछि हुन्छ किन नगर्ने भनेर चाहिँ बसिरहेको थिएँ होइन ठ्याक्कै त्यतिखेर चाहिँ मेरो कोरोनाको प्रोजेक्ट आयो कि जसमा मुस्कान दिदी विक्रम बराल दाई रितु दिदी अनि त्यसपछि मिलन दाई म भएर हामी एउटै गीतमा हामी सबैको आवाज थियो अनि त्यो प्रोजेक्टमा चाहिँ 1-2 हप्ता चाहिँ हामी बिजी भयौँ होइन अनि त्यसपछि त्यतिखेर चाहिँ त्यो क्रम पछि चाहिँ मैले फिमेल भर्जन निकालेको त्यो अघि चाहिँ एलिना दिदीले निकालिसक्नु भएको थियो त्यो गीत सुन्न मिल्छ अलिकति मिल्छ केही गल्ती भयो होला कहाँ भयो सोच्नै सकिन नराम्रो शब्द बोले होला यो ठलाई रोक्नै सकिन अब जाने नै त हो तिमी हतार पनि नगरिदेऊ
म पनि जान्छु धेरै टाढा एकै छिन् त हो नि बोलिदेऊ फेरि भेट्न होला बोलिराखै थ्याङ्क यू वाओ यसमा चाहिँ तपाईँ आफै पनि फिचर हुनुभएको छ हजुर स्क्रिनमा चाहिँ अब के अरे ममतालाई पनि हामी देख्न पाउँछौँ त्यसो भए अब चाहिँ हजुर कुनै कुनैमा देख्नु होला कुनै कुनामा देख्नु हुँदैन इन्ट्रेस्ट चाहिँ कतिको छ तपाईँलाई अब भिडियोमा चाहिँ मलाई इन्ट्रेस्ट छ है यति राम्री पनि हुनुहुन्छ कमेन्ट पनि गर्नुहुन्छ होइन वा ममता कति लभली देखिनु भएको भनेर क्युट देखिनु भएको भनेर त्यो कमेन्ट पनि आउँछ है हजुर कमेन्टहरू एकदमै आउँछ अनि अब जस्तै कि अब यो पछि चाहिँ लकडाउन पछि चाहिँ अब तपाईँको अब बिस्तारै कामको रफ्तार बढ्दै होला कति कामहरू पेन्डिङ छ कति समयको लागि यहाँ काठमाडौँ आउनुभयो तपाईँ म चाहिँ खास 2 हप्ताको लागि आएको काठमाडौँ अस्ति सन्डे आइपुगेँ होइन अनि रेकर्डिङहरू हुँदैछ बाँकी पनि छ अझै होइन तर अब काठमाडौँमा अलिक डर पनि छ नि त त्यही भएर मलाई चाहिँ घरबाट छिटो गरेर फर्कियो है भन्नुभएको छ त्यही भएर चाहिँ पेन्डिङमा राखेर पनि जान्छु होला सायद फर्किन्छु होला भनेपछि यहाँनिर ममता लुकेर आउनु भएको छ लुक्दै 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 काम गरिरहनु भएको छ भित्र हजुर होइन कतिजना चाहिँ अब सङ्गीतकारहरू हुन्छ नि कसैको लागि अब रेकर्डिङ गर्नुपर्छ अब काममा फर्किनुपर्छ भनेर चाहिँ वेट पनि गरिरहनु भयो होला अब ममतालाई भेटेपछि त उहाँले पनि रेकर्डिङ गराउन चाहनुहुन्छ होला अब यहाँ थाहा पाइसक्नु भयो काठमाडौँ आइसक्नु भएपछि को कोलाई भेट्नुभयो अब जस्तै कि नेपाल आइडलको साथीहरूमा को कोलाई भेट्नुभयो जस्तै कि रचना पनि यहीँ हुनुहुन्छ होइन मुस्कानजी कता हुनुहुन्छ मुस्कान दिदी पोखरामै हुनुहुन्छ अब उहाँ चाहिँ 7 गते आउने भन्ने कुरा छ होइन अनि मैले चाहिँ हिजो अस्ति चाहिँ किरण दाईलाई भेटेको थिएँ रचना दिदीसँग पनि भेट्ने भनेको त्यो दिन रचना दिदीको इन्टरभ्यूमा बिजी हुनुभएको भएर चाहिँ अनि भेट्न पाइनँ इन्डिया टिम जस्तो कि नेपाल आइडल चलिरहेको थियो होइन ठ्याक्कै लकडाउनले गर्दाखेरि ठ्याक्कै रोकियो सायद तपाईँहरूको वाइल्ड कार्ड इन्ट्रीको पनि राम्रोसँग ब्रोडकास्टिङ भएको छैन क्यारे हजुर भएको छैन होइन त्यसमा पनि तपाईँ प्रतिस्पर्धी भइरहनु छ हुनु नै हुन्छ भइरहेको छु भनौँ अब त्यो फेरि पनि आएपछि फेरि त्यहीँबाट सुरु हुने होला के छ त्यसमा चाहिँ हजुर अब त्यहीबाट सुरु हुन्छ होला हामीलाई पनि त्यति थाहा छैन अहिले चाहिँ त्यसपछि नेपाल आइडलको टिमले तपाईँहरूलाई सम्पर्क गर्नु भएको छैन सम्पर्क त गर्नु भएको छ होइन जस्तो अब हाम्रो लकडाउन सेसन भनेर पनि आइरहेको थियो नि त टिभीमा त्यो बिचमा पनि भएको थियो अनि अस्ति भर्खर पनि म्यासेज गर्नुभएको छ कतिको सहज हुन्छ तिमीहरूलाई काठमाडौँ आउनुको लागि कतिको सेफ फिल गर्छौ भनेर म्यासेज चाहिँ गर्नुभएको थियो कुरा हुँदैछ भन्नौँ लागिसक्यो लाग्ने हो मेहन्दी लाउने हरियो चुरा लाउने होइन हरियो चुरा मेरो हातैभरि भनेको छ नि अब खै घरमा भएको भए त मेहन्दी मेहन्दी लगाउँथ्यो होला होइन अब यहाँ छु अब त्यति उस पनि भइरहेको छैन भनेपछि त्यो मेहन्दीमा त्यो नाम हातमा नाम लेख्ने पनि मान्छे भेटिसक्नु भएको छैन हातमा त बुट्टा भर्ने हो नि त फुलहरू अनि त्यसमा नाम पनि लेखिन्छ भन्छ नि त ए खै त्यो चाहिँ थाहा भएन थाहा छैन है ओके भनेपछि अब कहिले किनभने तिज पनि आउँदैछ होइन नजिकैदैछ तिजको लोक फ्लेभरको गीतहरू गाउनलाई कतिको उत्साहित हो अथवा त्यो चाहिँ किन बनाउनु भएको छैन तपाईँले तिज गीत मेरो आइसक्यो नि रिलिज भइसक्यो ओ माइ गॉड अनि हामीलाई थाहा नहुने कसरी लुकी रिलिज गरेको पोखरामा हुँदाखेरि नै होइन 1 हप्ता अगाडि चाहिँ रिलिज गरेको थियो रेकर्ड गरेको थियो अस्ति भर्खरै रिलिज भयो कि मन्डे कि ट्युजडे रिलिज भयो अनि मैले चाहिँ अपलोड चाहिँ गरेको थिएँ हो भनेपछि यो अन्याय भयो हामीलाई थाहा नपाउने ममताको गीत आउँदाखेरि हजुर होइन खै अब के भन्नु अपलोड त गरेको थिएँ होइन कस्तो कस्तो छ त्यो गीत सुन्नु न अलिकति त्यसो भए हेर न कान्छी म त चिटिकै भाकी छु हेर न कान्छी म त चिटिकै भाकी छु आमाले बनाइदिएको सिरफुल्लाकी छु आमाले बनाइदिएको सिरफुल्लाकी छु थ्याङ्क यू अब यसपालि व्रत त बस्नुहुन्न होला नि म अहिलेसम्म बसेको छैन त्यो के छ बस्ने रहर छ कि कल्चरमा नभएको तपाईँहरूको जस्तो कि गुरुङहरूको विशेष गरी होइन होइन त्यस्तो अब खै मलाई त्यति चाहिँ थाहा छैन होइन तर म चाहिँ बसेको छैन अब त्यसो भए तपाईँको यो गीत आजको गीत सक्सेस होस् हाम्रो यही कामना रहेको छ अनि फेरि पनि नेपाल आइडल चाँडोभन्दा चाँडो रन होस् र त्यहाँ पनि जोरदार प्रस्तुति दिएको हामी हेर्न पाऊँ केही भन्न चाहनुहुन्छ कि हाम्रो दर्शकवृन्दहरूलाई तपाईँ तपाईँको फ्यानहरूलाई
थ्याङ्क यू सो मच भन्न चाहन्छु सपोर्ट गरिदिइराख्नु भएको छ, अझै आउने दिनहरूमा पनि सपोर्ट गरिदिनु होला है। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, इन्टरटेन नेपाल र मजाको टिभीलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो यति टाढा आइदिनु भयो, थ्याङ्क यू सो मच, यसरी नै सपोर्ट चाहिँ गरिराख्नु होला। तर ममता चाहिँ उता पोखरा गएपछि नि मैले रेडियो कार्यक्रम चलाएको जस्तो लागिरहेछ मलाई। होइन छैन नि, लकडाउन भएपछि चाहिँ गरे गएकै छैन, मैले कता कता पोस्टहरू त्यस्तो लागिरहेको थियो मलाई, म के अरे हाम्रो मुस्कानजी तपाईँ पनि। ए त्यो चाहिँ यस्तो बिग एफएम भन्ने छुट्टै उस हो त्यो, त्यसमा चाहिँ बिग एफएम भन्नेमा चाहिँ पहिला मुस्कान दिदीले गर्नुहुन्थ्यो कि, आरजे गर्नुहुन्थ्यो, अनि त्यतिखेर चाहिँ अब त्यही क्रममा हाम्रो चाहिँ इन्टरभ्यू लिनुभएको थियो। भनेपछि त्यहाँ पनि गएर त्यहाँ अलिकति तपाईँको आफ्नो ठाउँमा पनि एउटा इन्टरेक्सन जस्तो भयो तपाईँलाई। हजुर हजुर। ओके, र तपाईँ स्टे सेफ स्टे हेल्दी, र सधैँ पनि हजुर पनि सेम टु यु, थ्याङ्क यू, सधैँ ममतामय रहनु होला र तपाईँको इम्पोर्टेन्ट समयको लागि धन्यवाद तपाईँलाई। हस् थ्याङ्क यू सो मच।